नमस्कार म आज सावित्री मलाई एउटा लास्ट बुट क्याम्पको लास्ट सेसन लिएर आएको छु जुन टपिकमा आज मैले धेरै भन्दा धेरै इन्फर्मेसन कन्क्रिट द मार्केट अब कसरी तपाई प्रफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ भन्ने कुरा मैले तपाईलाई सिकाउँछु आज अब सिक्नमा के छ यो ट्रिक्सहरु सबैको लागि लागू नहुन सक्छ तर अब जो मान्छेको आफ्नो स्टाइल अलरेडी क्रिएट भइसकेको छ भने तपाईले यो एडप्ट गर्नु पर्दैन यो पनि कुनै एडभाइस पनि हैन कुनै फाइनान्शियल एडभाइस होइन हैन ल पनि हैन यो चाहिँ खाली मेरो ओपिनियन मात्रै हो यस्तो गर्यो भने चाहिँ यस हामीले लङ टर्म प्रफिटेबल ट्रेडर बन्न सकिन्छ भनेर है अब बिगिन गरौँ आजको सेसनमा जस्तै अब तपाईलाई व्हाट मेक्स अब केले चाहिँ तपाईलाई सबभन्दा प्रफिटेबल ट्रेडर बनाउँछ त तपाईलाई एउटा कुरा मान्छेहरु क्यासिनोमा किन जान्छन् भन्दाखेरि एक्जाम्पल पनि मैले दिन खोजिरहेको छु किन मान्छेहरु ग्याम्बल गर्न जान्छन् यस तर त आश त केले जान्छ आश त जित्ने नै आशले जान्छन् नि त है अब ट्रेडिङ तपाईको चाहिँ ट्रेडिङ सिस्टम एउटा छ कि छैन त ट्रेडिङ सिस्टम भनेको त अब के हो मैले तपाईलाई देखाउँछु त इन्ट्री पोइन्टको तपाईको इन्ट्री गर्न भन्दा पहिला कुनै एउटा फिलोसफी छ कि छैन मैले यस्तो भयो भने मात्रै मैले ट्रेड लिन्छु यस्तो भएन भने ट्रेड लिन्न एक्जिट रुल छ कि छैन हैन अनि त्यसपछि तपाईको एउटा मेथड्सहरु छ कि छैन 90% ट्रेडरहरुले के गर्छन् भने उनीहरुको ट्रेडिङ सिस्टमै हुँदैन है ट्रेडिङ सिस्टमै नभएर 90% अल्सो लुज गरेको कारणै नम्बर 1 त्यो सिस्टम नभएर सिस्टम तपाईले एउटा क्रिएट गर्नु सपोज तपाईले कुनै पनि इन्ट्री कुनै पनि मार्केटमा तपाई छिर्नु भएको छ भने तपाईको अब यो भनौं न रुल हुनु पर्यो त्यसमा म यो भएन भने म मार्केटमा छिर्दिन यो भएन भने मार्केटमा म मार्केटबाट निस्किन्छु यो भयो भने मार्केटमा निस्किन्छु त्यो चाहिँ तपाईको रुल एउटा हुनु पर्यो अनि लुजिङ ट्रेड्स बेस्ड अन लिसनिङ टु अब म्याक्सिमम मान्छेहरुले लुज गर्ने किन भने अर्काको ओपिनियनहरु सुनेर हेर्नु त्यो चाहिँ सबैजना एग्री हुनुहुन्छ होला यहाँ जाउनु भएको छ अघिको सेसनमा अलरेडी हामीले राम्रो कुरा गरिरहेछौं अब म्याक्सिमम अर्काको ओपिनियनले फेल हुने हो या लुज गर्ने हो अर्को कुरा आफ्नो इमोसन्स कन्ट्रोल गर्न सकेर लुज गर्ने हो अनि अर्को कुरा चाहिँ प्रिडिक्सन अनि लकमा भर पर्ने आई विश दिस ट्रेड विल गो एन्ड बाई तर थाहा छ मार्केटमा त्यो कुनै पनि प्याटर्न छैन बाई गर्ने या कुनै पनि साइन छैन तर उहाँले बाई गरिदिनुहुन्छ भने मेबी बाई त होला अलिकति पछि होला तर स्टप लस हिट गर्ने चान्सेस बढी हुन्छ है त्यसरी त्यहीबाट 90% ले लुज गर्ने कारण त्यो इन द लङ रन विल लुज द मनी हु 90% ले लुज गर्ने मनी नि के कारणले गर्दा यही तीनटा मैले मेनको यही पोइन्टहरु भने हैन अनि डिपेन्ड्स अन अब अर्को कुरा चाहिँ तपाईको स्टाइल कस्तो छ तपाईले आफ्नो स्टाइल चाहिँ लाई म्याटर राख्नु र प्रायोरिटाइज दिनु होला किन अर्काको स्टाइल जस्तो पनि होस् तपाईले त्यो फलो गर्नु पर्दैन है स्क्याल्पिङ गर्नुहुन्छ इन्ट्राडे स्विङ अनि बाई व्हाट यु नो भनेको चाहिँ तपाईलाई थाहा भएको कुरा मात्रै गर्नु भन्न खोजेको कि नथाहा भएको कुरा चाहिँ कहिले पनि कपी नगर्ने कुरा नगर्नु होला किन आफूले कन्फर्म गरिसकेपछि मात्रै तपाई मार्केटमा छिर्नु डजन्ट रियली म्याटर तपाईको जस्तो खालको टाइप छ यो ट्रेडिङ गर्ने स्टाइल हैन अनि एउटा स्ट्याटिस्टिकल एज चाहिँ तपाईको कस्तो छ त जस्तै व्हाट गिव्स अस स्ट्याटिस्टिकल एज भनेको चाहिँ तपाईले के मार्केटमा हेर्नुहुन्छ जुन कुराले तपाईलाई यो प्रफिट दिन सक्छ त है अब एउटा कुरा चाहिँ ट्रेन्डलाई चाहिँ फलो गर्नु होला किन भन्दाखेरि हामी एगेन्स्ट द ग्राभिटी सपोज केही कुरा हामीले माथि फाल्यौं भने तलै आउने हो नि त हैन र एक्ज्याक्टली यो मार्केट पनि एक्ज्याक्टली त्यही नै गर्ने हो लङ टर्म त्यसले जे गरिरहेको छ त्यो नै गर्छ तर बीचमा यसले चाहिँ अब कहिलेकाहीँ ट्रेन्ड चेन्ज गर्ने ट्रेन्ड सर्ट टर्म ट्रेन्ड लङ टर्म ट्रेन्ड हैन त्यो चाहिँ हामीले एकदमै ख्याल गरेर मार्केटमा छिर्नु पर्यो अनि 90% ट्रेडरहरु के गर्नुहुन्छ त अगेन्स्ट द ट्रेन्ड जानुहुन्छ यहाँ एन्डमा कम्प्लिट भइन्डर चाहिँ मैले टाइप गर्दा गर्दै के भन्न खोजेको के भने 90% हरु किन लुज गर्नुहुन्छ त भन्दाखेरि ल अब एकछिन म लाइभ मार्केटमा मैले देखाउँछु तपाईहरुलाई सायद यो देखाउन आज फुर्सद हुँदैन होला तर अर्को सेसनमा तपाईहरुलाई देखाउँछु अब यो किन त भन्दाखेरि अब मार्केटले रिट्रेस गरेको बेलामा ल दे थिंक दैट इट इज गोइङ टु शॉर्ट अर लङ के रिट्रेस गर्ने बेलामा त्यो पोइन्ट चाहिँ लङ अब मार्केटको एउटा स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चरले हिँडिरहेको हुन्छ मार्केट त्यो स्ट्रक्चर एक्चुअली बुझियो भने आँखामा हाम्रो आँखाले ट्रेन गराइयो भने हामीले चाहिँ के हुन्छ एगेन्स्ट द ट्रेन्ड हामी गइन्न मार्केटले यहाँसँग आएर यो मेबी पुलब्याक चाहिँ गर्छ त्यसपछि मार्केट माथि जान्छ भनेर चाहिँ हामी त्यसरी चाहिँ ट्रेन्डलाई फलो गर्ने एउटा ह्याबिट राख्नु पर्यो पनि ह्याबिट बनाउनु पर्यो हैन अनि सपोर्ट र रेसिस्टेन्स एकदमै जरुरी कुरा छ किनभने यो भनेको त की लेभलहरु मार्केटमा त्यो अलरेडी मैले अरु सेसनमा देखाइसकेको छु अनि एउटा ट्रेन्ड लाइन पनि तपाईले खिच्न किन अलिकति जान्नु पर्यो भने त्यो पनि ट्रेन्डमै जान्छ नि त मार्केट त ट्रेन्डलाई हामी अगेन्स्ट द ट्रेन्ड जुन हामीले ट्रेड लिन्छौं त्यो ट्रेडहरु चाहिँ लस हुन्छ यदि तपाई स्क्याल्पर हो भने यु क्यान स्टिल गो वाइल रिट्रेसिङ तर यदि तपाई
स्विङ ट्रेडर हो भने मार्केटले जहिले पनि आफ्नो ट्रेन्ड चाहिँ फलो गर्छ एकदमै रुलको कुरा यो पनि दिमागमा राख्नुपर्ने कुरा अनि मुभिङ एभरेज चाहिँ एकदम तपाईको त्यो पनि एउटा मुभिङ एभरेज युज गर्नुहुन्छ या फिबोनाची युज गर्नुहुन्छ तपाईले क्यान्डलस्टिक प्याटर्न युज गर्नुहुन्छ प्राइस एक्सन युज गर्नुहुन्छ मार्केट ज्योमेट्री जे पनि युज गर्नुहुन्छ नि मार्केट स्ट्रक्चरमा जानुहुन्छ या तपाई जे पनि जानुहुन्छ यसमा चाहिँ के गर्नु पर्यो भने तपाईले यसलाई पनि मास्टरी चाहिँ गर्नु पर्यो के हैन मास्टरी गर्नु अनि त्यसपछि मुभिङ एभरेजले अब मैले तपाईलाई अर्को सेसनमा एउटा मुभिङ एभरेज पनि यो 6 18 50 200 यसमा अरु पनि नम्बरहरु हाल्न मिल्छ तपाईको इच्छा हो क्लियर ट्रेन्ड यसले देखाउँछ इन्ट्री पोइन्ट पनि पत्ता लगाउँछ यसले चाहिँ इम्पल्सिभ वेभहरु पनि देखाउन सक्छ त्यही भएर यो पनि तपाईले युज गर्न मिल्छ बिकज मोस्ट अफ द ट्रेडर दे युज मुभिङ एभरेज बिकज अफ इज एक्युरेसी अलिकति एक्युरेसी राम्रो छ अनि फिबोनाची भनेको चाहिँ तपाईलाई थाहा छ लेभलहरुले चाहिँ हाम्रो मान्छेको इमोसन्सहरुको एउटा इम्पल्सिभ इमोसन्सको काम गर्छ किनभने जुन जुन लेभलमा हाम्रो यो 61 50 38 पोइन्ट व्हाटएभर नम्बर इज देयर हैन तिनीहरुमा चाहिँ के हुन्छ भने मार्केटले यहाँनिर आएर के न के रियाक्ट गर्छ है यहाँनिर आएर त्यो चाहिँ फिबोनाची लेभलले हामीलाई देखाउँछ युनिभर्सल टुलहरु हो संसारमा सबैजना ट्रेडरले युज गर्नुहुन्छ अनि अब मैले भनिहाले तपाई यदि प्राइस एक्सन ट्रेडर हो भने त्यसलाई पनि कन्फर्म गर्नु अब मार्केटले यहाँ आएको छ दिस इज व्हाट इज गोइङ टु ह्यापन त्यो पनि तपाईलाई मैले लाइभमा देखाउँछु यो इन्ट्री रुल चाहिँ हुनु पर्यो मैले सर्टकट एकदम सर्टमा गरिरहेको छु अहिले हैन 20 EMA एबोभ द 50 EMA भयो भने के गर्छु म अब इन्ट्री प्राइस रिट्रेस भयो भने रिटेस्ट गरेर 50 मा आयो भने म ट्रेड लिन्छु अनि स्टोकास्टिक बिलो 30 बाई मा भयो भने मैले 3 सेन्स एबोभ 3 सेन्स भनेको चाहिँ तपाईले त्यो 3 सेन्स भन्छ त्यो मार्केटको क्यान्डलस्टिकमा म लाइभमा देखाउँछु यो हैन त्यो भयो भने तपाईले बुलिश क्यान्डल आयो भने चाहिँ अब म मार्केटमा छिर्छु अनि प्राइस एक्सन पनि एउटा राम्रो प्राइसमा के भइराछ एक्सनमा अनि क्यान्डलस्टिकले चाहिँ के भनिराछ सबै तपाईलाई थाहा छ क्यान्डलस्टिक पनि पढ्न आउँछ अलरेडी हैन स्पेलिङ गल्ती भएछ भन्नुको चाहिँ के क्यान्डलस्टिकमा पनि यो क्यान्डलस्टिक आएपछि अब मार्केटमा चाहिँ इन्ट्री पोइन्ट अब रेडी छु एक्जिट पनि रुल चाहियो के तपाईलाई हैन एक्जिट रुल रिस्क हो यो आर भनेको रिस्क हो हैन अनि स्टप लस 3 सेन्स बिलो द स्विङ लोमा छ अब स्विङ लोमा म स्विङ अब मार्केटले अब क्लोज गर्ने बेला भइसक्यो अब मार्केट अब यो भन्दा माथि जाँदैन या त्यो भन्दा तल जाँदैन किन हामी सपोर्ट लेभलमा आउन लागेका छौं या रेसिस्टेन्स लेभलमा आउन लागेका छौं यदि तपाई मार्केटमा अलरेडी हुनुहुन्छ भने त्यसलाई तपाईले के गर्नु पर्यो भने मार्केटबाट सकेसम्म निक्लिने एउटा आफूले रुल बनाउनु पर्यो हैन इन्ट्री टु स्टप अब इन्ट्री कतिखेर वन डिस्टेन्स रिस्क टु रिवार्ड भन्छु यो चाहिँ आर वन रिस्क डिस्टेन्सबाट तपाई निस्किनु पर्यो के अनि अर्को टेक प्रॉफिट एट टु रिस्क रेसिस्टेन्ट लेभल पनि भन्दा हुन्छ यो आर अब तपाईले कसरी लिनुहुन्छ इट्स अप टु यु तर रेसिस्टेन्ट र यो हाम्रो जो रेसिस्टेन्ट र हाम्रो हुन्छ नि सपोर्टमा चाहिँ मार्केट म्याक्सिमम ट्रेन्ड चेन्ज गर्ने हुनाले इभेन द रिट्रेस गर्ने हुनाले त्यतिखेर चाहिँ हामीले ओके म चाहिँ यो मार्केटमा बस्नु हुँदैन भन्ने कुरा तपाईले आफूले थाहा पाउनु पर्यो रेन्जिङ मार्केटमा चाहिँ कसरी प्रॉफिट लिने त रेन्जिङ मार्केटमा सकेसम्म तपाईलाई सपोर्ट र रेसिस्टेन्सको पोइन्ट थाहा हुनु पर्यो हैन भनेको त्यो की पोइन्टहरु थाहा हुनु पर्यो त्यही पनि तपाईले सर्ट प्रॉफिट लिन सक्नुहुन्छ हैन अझै पनि त्यतिखेर लिन सक्नुहुन्छ भन्न खोजेको यो म लाइभ मार्केटको देखाउँछु यो पनि अनि ट्रेडिङ सिस्टममा चाहिँ तपाईले के राख्नुहुन्छ त ट्रेडिङ अब फलोइङ ट्रेन्ड हो कि अब ब्रेकआउट हो कि फल्स ब्रेकआउट हो कि हैन अब यो चाहिँ एकदमै जान्नुपर्ने कुरा छ अब यसमा चाहिँ ब्रेकआउटमा जस्तै अब होरिजोन्टल रेसिस्टेन्समा बसिरहेको छ यो फ्ल्याग छ त्यहाँ वेज छ हैन कस्तो खालको यो ब्रेकआउट भइरहेको छ हैन सपोर्टबाट छ कि रेसिस्टेन्सबाट छ कि अनि लास्टमा चाहिँ पुलब्याकहरुमा पनि मान्छेहरुले पैसा कमाउँछन् यस दे मेक मनी तर अलिकति रिस्की हुन्छ तर तपाईलाई थाहा हुनु पर्यो कि एमए भनेको त मुभिङ एभरेज चाहिँ अब सपोर्टमा छ भने यो लङ बाउन्स हुन सक्ने सम्भावना हैन अनि पुलब्याक अब यो चाहिँ मैले हल्का यतिकै एउटा सानो एउटा स्मल प्रेजेन्टेसन गराएको थिए हैन तपाईहरुलाई मैले लाइभ मार्केटमा मैले देखाउँछु मेन कुरा चाहिँ है अनि लाइभ मार्केटमा गएर हल्का देखाउँदाखेरि म धेरै बेर चाहिँ लिदिन किनभने मेरो साच्चै आज के ओके मैले स्टप गरे यसलाई चाहिँ स्क्रिन ओके तपाईले केही कुरा बुझ्नु भयो त त्यो उसबाट केही कुरा बुझ्नु भयो मलाई हल्का फिडब्याक दिनु होला हैन त्यसबाट केही कुरा बुझ्नु भयो भने के कुरा बुझ्नु भयो र तपाईलाई अझै तपाईको के लाग्छ ओपिनियन चाहिँ यु क्यानट म्याक्सिमाइज ओके पनि मैले चाहिँ खास यो मार्केटको लाइभ मार्केट देखाउन खोजेको कुनै गर्न खोजेको ओके आएछ यहाँ सपोज यो कुरामा अब अघिको पक्नु है मैले यो
म स्क्रिन शेयर गर्दैछु यो बीटीसी को हामीले जुन अघि एनालाइसिस गरिरहेको थियौं त्यहीको कुरा हल्का मैले देखाउँछु तपाईलाई बीटीसी को एक्जाम्पल दिन्छु र हामीले एसेस गरौँ है अनि यो अघिकै हामीले मार्केटमा हामी जुन अब खास अलि गेजाङ बुझिङ छ यो चाहिँ नभएको राम्रो क्लियर मार्केटमा एकदम सपोज म 15 मिनेटको चार्टमा थिए मलाई के लागेको थियो भने अब यहाँनिर हामीले टिपी अब यो मार्केट चाहिँ सिधै भन्दाखेरि इट इज अलिकति ट्रेन्ड चेन्ज गरेर यो अफकोर्स सर्ट टर्म भए पनि यो डाउन ट्रेन्ड भइरहेको छ भनेपछि यो मार्केटले यो भन्दा माथि त जाँदै जाँदैन अहिले केही समयलाई के गर्यो भने पनि फेरि फर्केर आउँछ तर यो के हो भने यहीँबाट फर्केर आयो है हेर्नुभयो भने यहाँनिरबाट टक्क यहाँनिर फर्केर आयो यो क्यान्डलले नि केही स्टोरी भनिरहेको छ अब मैले यसलाई रिमुभ गरे अब है अब मैले के भन्छु भने यसमा सपोज मार्केटमा के कस्तो खालको ट्रेन्ड भइरहेको छ सपोज तपाईको इट्स अप टु यु हैन कुन चाहिँ ट्रेन्डमा मैले सबै यो ड्रइङहरु रिमुभ गरे है त क्लियर देखियो अब यसमा चाहिँ अब लङ टर्म प्रॉफिटेबल ट्रेडर बन्नलाई तपाईसँग जस्तै सुरुमा मार्केट चार्ट हेर्नुभयो भने तपाईको के छ त नियम के छ त तपाईले नियम त राख्नु पर्यो के एउटा एक्जिट रुल एन्ट्री रुल हैन अनि त्यसपछि तपाई चाहिँ कुन चाहिँ एउटा ट्रेडिङ सिस्टम लाई फलो गर्नु भएको छ तपाईको विचार अनुसार हैन तपाईको विचार अनुसार तपाईको प्र्याक्टिस अनुसार तपाईको प्र्याक्टिकल अलरेडी त्यो अहिलेसम्मको एक्सपिरियन्स अनुसार सपोज तपाई एक्सपिरियन्सै हुनुहुन्न भने पनि सुरुमा के गर्नु पर्यो भने एटलिस्ट तपाईले कुन चाहिँ पेयरलाई तपाईले म्याक्सिमम एनालाइज गरिराख्नु छ त्यसमा कस्तो खालको रिजल्ट छ हैन त्यो चाहिँ नोट गरेर राख्नु होला अनि अर्को कुरा चाहिँ प्राइस एक्सन तपाईले फलो गर्नुहुन्छ या क्यान्डलस्टिक प्याटर्न फलो गर्नुहुन्छ या कुनै इन्डिकेटर फलो गर्नुहुन्छ भने इन्डिकेटर पनि नियम हुन्छ त्यो नियमलाई चाहिँ अगाडि चाहिँ टाप्सेर राख्नु के हैन यो नम्बर 1 मैले मार्केटमा अब यो भनौं यो सपोर्टमा छ हैन सपोर्ट मैले यो एक्जाम्पल दिन्छु तपाईलाई यो हामी सपोर्टमा छौं रे हैन सानो एउटा सपोर्टमा छौं यो आयो हैन हामी सानो सपोर्ट हो इट्स ब्युटिफुल सपोर्ट तर यहाँको यताको रेसिस्टेन्सलाई यता बिस्तारै सपोर्टमा बनेको छ हैन यहाँ आयो यो रेसिस्टेन्स भयो सपोर्ट भयो अब भन्न खोजेको नि म्याक्सिमम मान्छेहरुले अब सपोज यहाँ आयो अब सेल गर्छ भनेर यहाँबाट सेल गर्दिने मान्छेलाई मैले एक्जाम्पल राम्रो एक्जाम्पल दिन्छु तपाईलाई सपोज यहाँबाट मजाले यहाँबाट हल्का यो पनि यहाँबाट सेल गर्यो तर मार्केट अब देख्नुभयो भने 4 आवर चार्टमा कतिचोटी यहाँ अलमोस्ट राम्रो सपोर्ट गरेर बनाएको छ माथि गयो हल्का अब यो यस्तो चाहिँ मुभलाई इम्पल्सिभ वेभ भन्छु मैले यहाँ चाहिँ पर रिट्रेस भयो कन्सोलिडेसन भएको छ फेरि इम्पल्सिभ वेभ फेरि कन्सोलिडेसन एकछिन मार्केटले करेक्सन गर्यो तर गइ नै रहेछ यो एकदमै ठुलो इम्पल्सिभ हो यसपछि चाहिँ जहिले पनि के हुन्छ मार्केटले एकछिन चाहिँ कचन कुचन गरे यहाँ पनि देख्नुभयो भने सेल भयो फेरि यहाँ पछि मान्छेहरुलाई के लाग्यो ल यत्रो समयसम्म मार्केटले सेल गरेको छ सपोज मैले हजुरले यहाँबाट यत्रो बेरसम्म मार्केटले सेल गर्छ यो सेलै जान्छ भने यहाँनिर सेल गरेले पैसा लुज गरे कि हार्यो मलाई एक्जाम्पल दिनु न यहाँबाट सेल गरेले पैसा हार्यो के किनभने यो मार्केट त अफकोर्स लङ टर्म यो बाइ नै गर्नेवाला छ हैन त्यो चाहिँ कसरी थाहा हुन्छ त भन्दा हामीलाई हिस्ट्रीबाट पनि थाहा हुन्छ हल्का हिस्ट्रीमा गएर हेर्नुपर्छ त्यो यत्रो बेरसम्म सेल भएको मार्केट यहाँबाट किन सेलमा गएन त किनभने यो सपोर्ट हेर्नुभयो भने कति ठुलो सपोर्ट छ यो चाहिँ हो यस्तो कुरा थाहा हुनु पर्यो कि यो सपोर्ट हेर्नुभयो भने कति ठुलो सपोर्ट छ यहाँनिर है यहाँनिर हेर्नुभयो भने इट्स लाइक भेरी बिग सपोर्ट के यहाँबाट चाहिँ मार्केटले यहाँबाट पनि तल जान सकेन नि त हैन यहाँबाट तल जान सकेन माथि गयो यहाँबाट तल जाला त मेबी नजाला हैन त्यही भएर यहाँ अब नजाला गएन पनि माथि आयो तर मान्छेहरुले अब यहाँबाट के गर्छ सोच्छन् भने ल मार्केट चाहिँ अब माथि जाला है माथि अनि तल जाला किनभने अब एकछिन सेलै गरेको छ मार्केट तर मार्केट के गर्दियो स्वाटै अब त्यसो यस्तो तरिकाले चाहिँ हामीले चाहिँ सकेसम्म ट्रेन्ड थाहा पाउनु पर्यो हैन ट्रेन्ड थाहा हुनु पर्यो हुन भन्ने भने यो सेलै भएको मार्केट एकछिन बाइ भयो तर यो हुन पनि अब मेबी ट्रेन्ड चेन्ज गरेको कि भनेर मान्छेले सेल पनि गर्न सक्छन् कि तर त्यही भएर एकदमै तपाईको हरेक क्यान्डलस्टिकको टाइमहरु हेर्नु हैन एन्ट्री पोइन्टलाई एकदमै ख्याल गरेर जानुभयो पनि लङ टर्म चाहिँ सिरियसली देयर इज अ लट अफ विन्स भन्छु हैन धेरै राम्रो विनहरु छ अनि सपोज यो त थाहा हो तपाईलाई सपोर्ट रेजिस्टेन्स चाहिँ तपाईलाई थाहा भइसक्यो यो तलतिर जतिचोटी यो आएर यो मार्केटले रिजेक्सन गरेको छ रिजेक्सन भन्छ यो पोइन्टमा आएर रिजेक्ट गरेर माथि जान अब यहाँबाट रिजेक्ट माथि गयो यो पोइन्ट र यो पोइन्ट यो की जोनहरुलाई तपाईले राम्रोसित टिक गर्नु भयो र अनि त्यसपछिको इन्डिकेटर थपेर तपाईको प्याटर्न सपोज तपाईले वेजेस देख्नु भएको छ तपाईको एम प्याटर्न तपाईको डब्ल्यू प्याटर्न छ तपाईको चाहिँ के भन्छ अब एसेन्डिङ ट्रायंगल र डिसेन्डिङ ट्रायंगलहरु भइराको छ र अब फ्ल्याग प्याटर्नहरु छ हैन
देयर आर सो मेनी हेड एन्ड सोल्जरहरू छ, डबल टप डबल बटम। अब यसमा हरेक कुराहरू के हुन्छ भने ल यो रुलहरू थाहा हुनु पर्यो कि तपाईँलाई। ल यहाँ डबल बटम छ भने ट्रिपलै बटम भन्यो भने अब मार्केटले 3 चोटि आइसकेपछि यहाँबाट यो मार्केटले अब केही समय बाई गर्छ हैन। 3 चोटि आइसकेको मार्केटले यहाँबाट के गर्यो, अब केही समय यसले बाई गर्छ है। अब यहाँ आयो, अब म खै ठुलो टाइममा छु म, यहाँ आयो भने हामी चाहिँ मार्केटले केही समय बाई गर्छ। अब यहाँ पनि यहाँ डबल बटम भन्नु मैले एउटा यतिकै मैले इक्जाम्पल है, डबल बटम भइसक्यो भने वो आवरमा अब केही समय मार्केटले बाई गर्छ। अब तर यहाँबाट अब यो पोइन्टलाई 52 हामी चाहिँ म खास 2021 मै छु, 7th अफ सेप्टेम्बरमै छु म। अब यहाँबाट मजाले सेल गरेको थियो मार्केट। एकछिन यहाँ पनि हेर्नुभयो भने यो अब यहाँ फेक आउट चाहिँ गर्यो। यो मार्केट यहाँबाट नजान सक्नुपर्ने हैन, यो भन्दा तल नजान सक्नु। तर यहाँ देख्नु भने यहाँनिर राम्रो सपोर्ट जोन थियो, यहाँ छ नि त, देख्नुभयो भने यहाँनिर छ। यो चाहिँ सबैसे प्रिभियस हिस्ट्री चाहिँ हेर्न बिर्सिनु भएन कि हामीले कहिले कस्तो गर्ने हतारिन्छ हैन, हिस्ट्रीलाई बिर्सिन्छ के हामीले। यहाँनिर आएर यहाँबाट गर्ने यो पोइन्टलाई चाहिँ तपाईले यसरी यहाँबाट आएर आखिरमा मार्केटले सट्ट अब यहाँबाट तल जान दिएन। अफकोर्स बिकज अफ द हिस्ट्री नै भन्छु, हिस्ट्री रिपिट गर्ने त हो यो फरेक्समा हैन। त्यही हो, हामीले हिस्ट्री हेर्दै जानुपर्छ, हिस्ट्रीलाई बुझ्दै जानुपर्छ। अनि यो कन्स्टिट्युसनल यो इन्स्टिट्युसनल कन्सेप्ट चाहिँ याद गर्नु होला तपाईले जुन पढिरहनु पर्छ थ्योरीहरू अहिले हैन। त्यसलाई प्र्याक्टिकलमा चाहिँ यो ठुलठुलो क्यान्डल विकहरू यो बनेको छ या ठुलठुलो यो ग्यापहरू छ यो बिचमा कहिलेकाहीँ यो इन्स्टिट्युट ठुलठुलो हाम्रो बैंकरहरूले ठुलठुलो इन्स्टिट्युटहरूले गर्ने यो प्याटर्नहरू हो। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने त्यसलाई बुझेर हामी मार्केटमा छिर्नु पर्यो कि है, त्यही भन्छु हैन। अब यहाँ यो पोइन्टमा आयो भने मार्केटले के न के रियाक्ट गर्छ, यही कुराहरू याद गर्नु होला सकेसम्म है। प्र्याक्टिस इज द वे द्याट वी क्यान पर्फेक्ट हैन। पर्फेक्सन त कुनै पनि एंगलमा 100% केही पनि छैन। तर हामीले के गर्न सक्यो भने अलिकता आफ्नो रुल सेट गरेर अनि अलिकता डिसिप्लिनमा बसेर अनि आफ्नो लट साइजलाई मिनिमाइज गरेर कन्ट्रोल गरेर कन्सिस्टेन्टली कम्पाउन्डिङ गर्दै जानु हो नि। तपाईको चाहिँ एउटा जर्नल चाहिँ बनाउनु होला, एक्सेल सिटमा लेख्नु या वर्डमा लेख्नु या कपीमा एउटा डायरी बनाउनु लेख्नु होला। त्यो लेख्नुभयो भने हजुरको फ्युचर एकदम राम्रो छ। अनि आई विश यु गुड लक। तपाईहरुको जीवनमा जुन इन्डस्ट्रीमा अब छिरेर तपाईले अब आफ्नो अनदर सोर्स अफ इन्कमको लागि तपाईले एउटा यति मेहनत गरिराख्नु भएको छ। मैले एकदम मेरो मनदेखि मुटुदेखि मेरो आत्मादेखि तपाईहरुको एकदमै सुखमय यो इन्डस्ट्रीमा सक्सेसको मैले कामना गर्छु र अनि त्यही भन्दै मैले आजको सेसन चाहिँ मैले क्लोज गर्छु है त। थ्याङ्क यू सो मच दिदी। एकदम थ्याङ्क यू भेरी मच। एकदम मनदेखि नै थ्याङ्क यू सो मच। अनि तर हामी अब फेरि भेट्छौँ, तर हाम्रो रेगुलर मैले अनलाइन के भन्छ हाम्रो स्पेशली बाइनरी अप्सनको हामीले रेगुलर ट्रेडिङ चाहिँ राति चाहिँ गर्छौँ हैन। त्यो गर्छौँ हामी अब नेक्स्ट विकदेखि। अब हप्तामा कति दिन गर्ने क्यालेन्डर आउट हुन्छ, त्यतिखेर सबैलाई थाहा पनि हुन्छ। हामी त्यही गरौँला नि है त। सबैलाई धेरै धेरै